एक समय थियो जति बेला आफ्नो अस्तित्व र जीविकाको लागि श्रमिकहरू जमिनदारको ऋण जमिन र खाद्यान्नसित बाँधिएका हुन्थे। कुनै अस्वतन्त्र बदुवा कृषि श्रमिकलाई नै कमैया हलिया र हरुवा चरुवा भन्ने गरिन्थ्यो। समयले कोल्टे फेर्यो। नेपाल सरकारले अनुचित ऋण सौकी मिनाहा सहित सबै बधुवा कृषि श्रमिकहरूलाई मुक्त भएको घोषणा गर्यो। विक्रम सम्बत 2057 साउन 2 गते कमैयाहरूलाई, 2065 भाद्र 21 गते हलिया र 2070 श्रावण 3 गते कमलरीहरू मुक्ति भएको घोषणा गरियो। कमैया तथा हलियाहरूलाई मुक्ति भएको घोषणा गरेसँगै पुनर्स्थापनाका लागि कदेखि घ वर्गमा विभाजन गरियो, जसअनुसार सरकारले जमिन घर र वैकल्पिक रोजगारीका लागि सिपमूलक तालिम पनि प्रदान गर्यो। पुनर्स्थापना प्रक्रियामा जुन जुन परिवारले अपेक्षित किसिमको सेवा सुविधा प्राप्त गरे उनीहरूको जीवनमा केही परिवर्तन देखा पर्यो नै। उनीहरू बधुवा श्रमिकबाट आफ्नो श्रम मन लागेको ठाउँमा बेच्न सक्ने स्वतन्त्र सिपयुक्त श्रमिकमा रूपान्तरित पनि भए। तथापि अत्यन्त लामो पुनर्स्थापना प्रक्रियाका कारण छुटकमैया हलिया र कमलहरी निकै ठुलो सङ्ख्यामा रहेको अनुमान छ र उनीहरू कष्टकर जीवन बिताइरहेका छन्। सँगसँगै मुक्त भएको उनीले सबै कुरा सुविधा पाए, अर्को चाहिँ सँगै मुक्त भएका कमैया चाहिँ सुविधैबाट वञ्चित भएको हुनाले चाहिँ उहाँहरूको अवस्था चाहिँ एकदम दयनीय छ। हजुर भनिरहेका छन् त योभन्दा त मुक्त नगरेको पनि हुन्थ्यो भन्छन् कि, मलाई पनि बडा दुःख लाग्छ। योभन्दा त मुक्ति हुनुभन्दा त मुक्ति त भए पनि सुक्ति हुन लाग्छ, सुक्ति भन्दापछि न त बाँच्छ न त खानलाई छ न त केही सुविधा छैन। योभन्दा त उठिकै कमसेकम मालिकले नै ग्यारेन्टी त लिन्थ्यो, कमसेकम काम गर्थ्यौँ दिनभरि काम गर्थ्यौँ तर कमसेकम खानलाई त ग्यारेन्टी त लिन्थ्यो उसले, भलै ऋण भए तापनि। तर अहिले मुक्त भयो, मुक्ति पश्चात त हामीलाई चाहिँ यसरी व्यवस्था नभएपछि हामी त सुक्ति भनेपछि सुकिराखेका छौँ भन्ने कुरा पनि गर्छन् कतिपय हाम्रा कमलरी अथवा कमैयाहरूले। के हजुर अहिले चाहिँ होस्टेलमा बसिरहेका छात्रावासमा बसिरहेका बहिनीहरू चाहिँ परिचय पत्र नहुँदाखेरि चाहिँ उनीहरूलाई प्रुफ माग्छ कि उनीहरूसँग, मतलब विद्यालयहरूमा सरकारले पनि स्कलरसिप आउँदाखेरि उनीहरूलाई चाहिँ अब तिमीहरूको अधिकार के छ, मतलब त्यो पाउनुपर्ने एउटा प्रुफ चाहियो भन्छन् के, त्यो प्रुफ चाहिने हुनाले चाहिँ यो चाहिँ परिचय पत्र चाहिँ एकदम आवश्यकता देखिन्छ। त्यही वास्तविक मुक्त कमलहरूको चाहिँ डाटा सङ्कलन गरेर चाहिँ परिचय पत्र सहित पुनर्स्थापना गर्नु पर्यो मुक्त कमलहरूको लागि, अनि उनीहरूको लागि चाहिँ कोटा चाहिँ अलग्गै छुट्याउनु पर्यो रोजगारीहरूको लागि, अनि उनीहरूलाई चाहिँ छात्रावासमा बसेका बहिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ उनीहरूको लागि परिचय पत्र चाहिँ दिनु पर्यो। वर्गीकरण समेत त्रुटिपूर्ण रहेको, घर जमिन नै नपाएका, परिचय पत्र नपाएका, कतिपयलाई खोला बगर जस्तो अनुपयुक्त स्थानमा जग्गा दिइएको, कतिपयलाई रित्तो लाल पूर्जा मात्र दिइएको तर जमिन कुन हो यकिन नभएको र कतिपय हलिया बस्ती आवश्यक पूर्वाधार बिना निर्माण हुँदा विभिन्न समस्या उत्पन्न हुँदैछन्। त्यसैले सरकारले पुनर्स्थापना प्याकेजमै सरकारवालाहरूको प्रश्न छ। नेपाल सरकारले 2065 सालमा हलियाको मुक्तिको घोषणा गरे पश्चात 2070 यसलाई चाहिँ पुनर्स्थापनाको प्याकेजलाई लिएर चाहिँ अब त्यो मुक्त हलियाको चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ एउटा पुनर्स्थापनाको प्याकेज नेपाल सरकारले अवलम्बन गर्यो। त्यो पुनर्स्थापनाको प्याकेज आफैमा एउटा अधुरो र अपूर्ण रहेको छ, जसको कारणले गर्दा चाहिँ अहिले पनि मुक्त हलियाहरू चाहिँ न सही ढङ्गबाट चाहिँ एउटा घर आवास बनाएर बस्न सकिरहेको अवस्था छ भने, न चाहिँ उहाँहरूको शिक्षाको अवस्था, रोजगारको अवस्था, उहाँहरूको पूर्ण जग्गा जमिनको अवस्था, यो चाहिँ अहिले पनि केही भएको छैन। अझ पनि मान्छेहरूले ती मुक्त हलिया दाजुभाइ दिदीबहिनीहरूले या त इन्डिया त्यही मित्र राष्ट्र भारतमा गएर चाहिँ फेरि त्यही काम गरेर खानुपर्ने, या होइन भने आफ्नै देशमा बसे पनि रोजगारीको अवस्था पनि त्यस्तो सिर्जना छैन, आज पुनः चाहिँ हलिया बस्नुपर्ने बाध्यता चाहिँ अझ पनि त्यो खालको अवस्था छ। शिक्षा स्वास्थ्य बिजुली जस्ता आधारभूत आवश्यकताहरूबाट समेत वञ्चित भएका छुट मुक्त कमैया हलिया तथा हरुवा चरुवाहरूले अहिले कष्टकर जीवन गुजारिरहेका छन्।
हरवा चरवाको त लगत संकलन कार्य नै बाँकी छ। पुनर्स्थापनाको सुरुवात त अझै टाढै देखिन्छ। सरकारले ल्याएको पुनर्स्थापना कार्यक्रम पश्चात खासमा उनीहरू आत्मनिर्भर मुखी र व्यावसायिक हुनुपर्ने थियो, तर केवल ज्यालादारी श्रमिकमा रूपान्तरित भएका छन् र उनीहरूको जीवन सुखमय छैन। अब मुक्त कमाएको बेसको महिलाहरूको दिदी बहिनीहरूको पनि धेरै समस्या, श्रीमान बितिसके रहेछन्, साना साना बच्चाहरू छन्, अब तिनीहरू पनि दैनिक मजदुर गरेर बच्चा पालिरहेछन्, पढाइराखेछन् त्यो बच्चाहरूलाई, तिनीहरूको 200, 300, 400 जेला छ, त्यतिले हुन्छ हुँदैन नि त, त्यो बच्चा पढाउँछ कि त्यो आफ्नो त्यो बच्चाहरूलाई कसरी पाल्छ त्यो, अनि बच्चा त्यो अब दुःख बिमार परेपछि त्यतिखेर के गर्छ त्यो, फेरि त्यस्तो समस्या रहेछ कि त्यो अब मुक्त कमायाहरूको भित्रैका दिदीबहिनीहरू एकदम समस्यामा छन्। अनि मुक्त कमायाहरू पनि अब सिप नसिकेका दैनिक मजदुरी गरेका जस्तै अब कुनै अब लेबर काम गर्न जान्छन्, तिनीहरू पनि अब लेबर काम गर्नेले त अब कसैले 500 पाउँछ, कसैले 400 पाउँछ, त्यतिले त हुँदैन। स्वरूप बदलिएर स्वतन्त्र श्रमिकमा रूपान्तरित भएका यी मुक्त बदुवा श्रमिकहरूका समस्या स्थानीय, प्रदेश र सङ्घीय सबै तहका सरकारलाई अवगत छ। उनीहरूले मुक्त बदुवा श्रमिकहरूका समस्यामा केही गर्न खोजेको जस्तो पनि देखिन्छ, तर पर्याप्त छैन। समस्या समाधानकै लागि कार्यविधि बनाउने भनेको लामो समय बितिसक्यो, तर त्यसले अझै पूर्णता पाउन सकेको छैन। परिचय पत्र पाएकाहरूलाई कमाय व्यवस्थापन पुनर्स्थापना गर्दै छुटेकाहरूको लगत लिने कसरी लिन सकिन्छ, त्यो त एउटा विधि कार्यविधि हुनु पऱ्यो नि सरकारसँग। अब हामीले स्थानीय पालिकामा जाँदाखेरि मेयर र उपमेयर अथवा उहाँको के अरे अधिकृतहरू के भन्नुहुन्छ भने हामीले सरकारले कुनै निर्देशनै दिया छैन, कार्यविधि नै छैन, तपाईँहरूको काम कसरी अगाडि बढाउने, तपाईँहरूको पुनर्स्थापनाको कामको लागि बजेट कसरी छुट्याउने भनेपछि अब हामी फेरि पनि पहिला जे थियो त्यतिमा काम भयो र अब चाहिँ नयाँ संरचना अन्तर्गत हाम्रो कार्यविधि बनाइदिनुपर्छ, सङ्घले पनि बनाइदिनुपर्छ, प्रदेशले पनि, र प्रत्येक पालिकाले आफ्नो पालिकाभित्र कति कमैया छन् कमैयाको एकिन तथ्याङ्क सङ्कलन गर्ने, लाल पूर्जा पाएका कति, जमिन पाएका कति, परिचय पत्र पाएका कति होइन, अनि छुट रहेका कमैयाहरू कति छन्, त्यो स्थानीय पालिकाको सिफारिसमा यी मेकानिजम बनाएर सबै कमैयाहरू मुक्त हुनुपर्छ, सबै कमैयाहरू चाहिँ बराबर अंशार हुनुपर्छ भन्ने हिसाबले हामीले यो अभियान सञ्चालन गरेका छौँ। मुक्त कमैया, कमलहरी, हलिया र हरुवा चरुवाहरूले आफ्नो हक अधिकारका लागि चलाएका अभियान कहिलेसम्म चलाउनु पर्ने हो? 2 दशकसम्म समाधान नभएका उनीहरूका समस्याको समाधान के अब बन्ने कार्यविधिले गर्ला? म प्रदेश मन्त्री भएको नाताले उहाँहरूको हक र अधिकारले म कति सुनिश्चित गर्न सक्छु त्यतातिर म एउटा सोही विषयमा केही समय अघि हामीले सुदूरपश्चिम प्रदेशका तत्कालीन मन्त्री रामेश्वर चौधरीसँग कुराकानी गर्दा उनले सुदूरपश्चिम प्रदेशका कमैया, कमलरी तथा हलियाका लागि पुनर्स्थापना सम्बन्धी कार्यविधि बनाउने प्रतिबद्धता जनाएका थिए, जुन सुदूरपश्चिम सरकारले 2080 चैत्र 15 गते मन्त्री परिषदबाट पारित पनि गर्यो। तर सङ्घीय सरकार, लुम्बिनी प्रदेश सरकार तथा कर्णाली प्रदेश सरकारले भने सोही प्रकृतिका कार्यविधि कहिले बनाउने हो? बलरामजी, वेलकम टु द ब्राभो डेल्टा। धन्यवाद भाइ। अब सर्वप्रथम तपाईँकै जीवनबाट सुरु गरौँ। तपाईँको जीवन व्यावसायिक रूपमा एउटा प्यारलमा चलिरहेको थियो, तर पछिल्लो पाटोमा आएर चाहिँ नि तपाईँ कमैया, हलिया र हरुवा चरुवाको मुक्तिको आन्दोलनमा होमिनुभयो भनौँ न, त्यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न। म सुरुमा पढाइले नै कानुनको विद्यार्थी, अनि मेरो बाल्यकाल हुर्केकै थारू समुदाय र कमैयाहरूकै बिचमा, अनि देशमा आएको राजनैतिक परिवर्तन र संवैधानिक व्यवस्था, यी कुराहरूले मलाई यो कमैया प्रणाली अन्यायपूर्ण श्रम सम्बन्धमा छ, दासताको प्रतीकको रूपमा हो र यसको अन्त्य हुनुपर्छ मान्यता, बिस्तारै ममा विकास भयो र म पढाइसकेको लगत्तै कैलालीमा प्र्याक्टिस गर्न गएँ। प्र्याक्टिस गर्न जाँदा एउटा कानुन व्यवसायको हैसियतै धेरै साथीहरूले बोलाए, सँगै
कमैयाका विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूसँग पनि मेरो प्रत्यक्ष परोक्ष रूपमा सम्बन्ध कायमै रह्यो र त्यही कायम रहने रहँदै गर्दा त्यो वृद्धि हुँदै गयो र त्यही बेला कमैया आन्दोलन पनि सुरु भयो र म त्यसमा त्यो आन्दोलनमा प्रत्यक्ष रूपमा सहभागी भएँ। इफ आई एम नट रङ, तपाईँको आफ्नै घरमा पनि कमैयाहरू थिए होइन? मैले अघि नै भने म कमैयाकै बिचमा हुर्केँ बढेँ र त्यो प्रणालीलाई मैले एकदमै नजिकबाट आफ्नै घरमै हेरेँ, गाउँमै हेरेँ, टोलमै हेरेँ, छिमेकमै हेरेँ र जति बिस्तारै मेरो चेतनाको स्तर बढ्दै गयो, मैले पढ्दै गएँ बढ्दै गएँ अनि त्योभित्रका सकारात्मक पक्षहरू नकारात्मक पक्षहरू हेर्दै जाँदा यो प्रणाली आफैमा ठिक होइन भन्ने एउटा मान्यता ममा स्थापित भयो भने सँगै त्यो मान्यतालाई गाइड गर्नुको पछाडि 2047 सालको संविधान पनि एउटा थियो र सँगै राजनीतिक परिवर्तन अर्को कारण पनि थियो। त्यो परिस्थिति जन्ने कारणले कमैया मुक्त हुनुपर्छ। अब यो श्रम सम्बन्ध भनेको अन्यायपूर्ण छ र अन्यायपूर्ण श्रम सम्बन्धले न त उत्पादन वृद्धि गर्छ न त राज्यलाई नै थप फाइदा हुन्छ, न मालिकलाई फाइदा हुने न कमैयालाई फाइदा हुने। अब एकैछिन एउटा अलि लार्जर पिक्चर कोर्ने कोसिस गरौँ न। अब तपाईँ पनि त्यही समुदायमा हुर्के बढेको मान्छे र यो भनौँ न बन्डेड लेबर अथवा बदुवा मजदुरहरू कै समीपमा तपाईँले आफ्नो जीवन बिताउनु भयो, तपाईँलाई जस्तो किसिमको चाहिँ नि एउटा मानवीय चेतना जाग्यो नि, अन्य घरहरू तपाईँका छरछिमेकमा तपाईँका टोलमा जिल्लामा छिमेकी जिल्लामा त्यस्तो किसिमको वैयक्तिक चेत चाहिँ आएको कि आएन? अरूमा त्यस्तो आएको देखिएन। वास्तवमा त्यो एउटा अब त्यो समाजलाई हेर्ने दृष्टिकोण अनि यथास्थितिवादी चिन्तन आदि इत्यादि इत्यादि कारणले अधिकांशमा आएको चाहिँ पाइएन, त्यो देखिएन। तर यसको यसको जरासम्म पुग्ने हो भने आर्थिक विपन्नता होइन, चेतनाको कमी र मानवीय आवश्यकता, परिवर्तन भयो, राजनीतिक परिवर्तन, संविधान त अब हामी कहाँ बदुवा मजदुर छैनन् राख्न पाइँदैन, छैनन् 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 भन्नु पर्यो, छैनन् भन्नु पर्यो। तर यदि तत्तत् ठाउँमा गएर उनीहरूको जीवनलाई अहिले निहाल्ने हो भने दुई दशक भइसक्यो सुरुवात भएको, तर जीवन स्तर सायदमा केही उन्नति देखिन्न, उनीहरूलाई गरिएका राजनीतिक प्रतिबद्धताहरू पुरा भएको देखिँदैन, समाजले गर्ने छिछि दुरदुर र एक्सेप्टेन्सका बिचमा ठुलो खाडल अझै पनि देखिन्छ। तपाईँको अनुभवले चाहिँ नि यो उदासीनताको मेन मुख्य जडो के? अनि मलाई यो वास्तवमा मुक्त कमैया हलिया हरुवा चरुवा त्यो यो तिनटै आन्दोलनको म आफै चस्मदित गवाह हो वास्तवमा। र मलाई कमैयाको क्षेत्रमा विशेष गरी पहिलो कुरा त केही उपलब्धि भएको छैन भन्ने कुरा म चाहिँ सहमत छैन, किनभने स्वयं मुक्त कमैयाहरू हामी करिब 98% पुनर्स्थापना भइसकेका छौँ भन्नुहुन्छ उहाँहरूले, कमैयाका नेताहरूले। र अघि हामीले छलफल गर्न खोजेको कुरा उदासीनताको कुरा पहिलो कुरा के हो भने मुक्त घोषणा हुनु पूर्व यो तिनटै कमैयाको कुरा गरौँ, हलियाको कुरा गरौँ, हरुवा चरुवाको कुरा गरौँ, मुक्तिको घोषणा गर्नु पूर्व जुन पूर्व तयारी हुनुपर्थ्यो त्यो राज्यका तर्फबाट भएन एउटा कुरा। दोस्रो कुरा के हो भने मुक्तिको घोषणा गरिसकेपछि राज्यले जसरी जिम्मेवारी बोध गरेर पुनर्स्थापनाको काम गर्नुपर्थ्यो त्यो नगरेको कारणले हजुरले अघि भने जस्तै कतिपय मुक्त कमैयाहरू कतिपय हलियाहरू र अब हरुवा चरुवाको त कुरै नगरौँ अहिले पनि हजुरले भनेकै लाइनमा भूमिविहीनताको स्थितिमा छन्, पहिचान नभएको स्थितिमा छन्। मुक्त कमैया हुन् उनीहरूले राज्यले पहिचान गरेर परिचय पत्र नदिएको स्थितिमा छ, कतिपय अहिले पनि सामुदायिक वनको जमिनमा बसेको अवस्था छ, कतिपयहरू जोखिमयुक्त जमिनमा बसेको अवस्था छ। त्यो सिङ्गो सिनारीले के देखाउँछ भने हाम्रो देशको राज्य प्रणाली सत्तामा बस्नेहरू लोकप्रिय घोषणा गर्न एकदमै चाँडै तयार हुन्छन् र त्यसको कार्यान्वयनको पाटो अत्यन्त फितलो हुन्छ र यसमा फितलोको दुईवटा महत्त्वपूर्ण कारण छ, एउटा त पुनर्स्थापनाको पूर्व तयारी नहुनु, दोस्रो कुरा राज्यले मुक्त घोषणा गरिसकेपछि उनीहरूप्रतिको जुन जिम्मेवारी पूर्ण ढङ्गले उनीहरूको पुनर्स्थापना अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा दायित्व बोध गर्न नसक्नुको कारणले
अहिले पनि दाङ बाँके बर्दिया कैलाली कञ्चनपुरमा कतिपयमा मुक्त कमैयाहरू शिविर बनाएर बस्नु भएको छ, स्कुलको जग्गामा हुनुहुन्छ, कलेजको जग्गामा हुनुहुन्छ, त्यो अवस्था विद्यमान छ। छरछिमेकले जग्गा ओगटेर बसेको आरोप पनि लगाइरहेको लगाएको छ, स्कुलले लगाएको छ, आज उठाउँछ कि भोलि उठाउँछ भन्ने छ। अस्ति मात्रै एउटा सूचना प्राप्त भएको छ, भजनीमा यो बस्ती खाली गरिदिनु भनेर सूचना टाँसेको जानकारी मलाई प्राप्त भएको छ। अथवा पुनर्वास गराएका ठाउँमा अन्य योजनाहरू त्यही बिचबाट गएर फेरि विस्थापित हुने अवस्थाहरू पनि छ, बाटोको चाहिँ नि कुराहरू पनि सुनियो हो। अहिले अब के देखिन्छ भने दुईवटा बहुत महत्त्वपूर्ण कुराहरू देखिन्छ अहिलेको स्थितिमा। पहिलो कुरा, भौतिक विकास नै सम्पूर्ण विकास हो भन्ने मान्यता प्रदेश र स्थानीय सरकार र सङ्घीय सरकारमा अलिक धेरै देखिन्छ। अब यो भौतिक विकासको पहिलो टार्गेट भनेको बाटो, बाटो विस्तार हो, र भूमिहीनहरू अधिकांश बाटोको किनारमा बस्छन्। हिजो पनि बस्थे, जस्तो यो विशेष गरी हरुवा चरुवाको केसमा अलिक बढी आकर्षित हुन्छ। हरुवा चरुवा समुदायका मान्छेहरू सडकको किनारमा बस् हिजोदेखि बस्थे, उनीहरू तिन पुस्ता चार पुस्तासम्म त्यो सडकको किनारमा बसेको अभिलेख उनीहरूलाई अनुभूति छ। अब त्यो सडकको पछाडि रमाइलो के छ भने भूमिपतिहरूको नम्बरी जग्गा छ, 20 बिघा 30 बिघा 10 बिघाको प्लटहरू छ। अब बाटो छ, बाटोपछि हरुवा चरुवाको जमिन छ, त्यसको पछाडि भूमिपतिहरूको 10 बिघाको प्लट छ। भूमिपति चाहन्छ त्यो अगाडिको ऐलानीमा बसेको घर नबिग्रोस्, घरबाट हामी उनीहरूलाई विस्थापित गरौँ, मेरो जमिन बाटोमा टच होस्, र बाटोमा टच हुँदा बित्तिकै त जग्गाको भाउ बढ्छ। त्यो त्यो अहिले विद्यमान शोषण, यसलाई एकैछिन शोषणको संज्ञा दिउँ, त्यो शोषणमा राजनीति कति उमिसिएको छ? होइन, जमिनदारहरू त जमिनदार जमिनदार मात्रै त छैनन्, छैनन्, राजनीतिक कर्मी कर्मचारी व्यापारी सबै वर्गका छन्। होइन, अब हामीले अहिले काम गर्दाखेरि तिनवटा बाटोमा काम गर्यो, हलिया कमैया र हरुवा चरुवा। यो विशेष गरी हरुवा चरुवाको कुरा गर्दाखेरि ती मालिकहरू जो राजनीतिमा पनि हस्तक्षेप गर्छन्, ती मालिकहरू स्थानीय तहमा पनि हस्तक्षेप गर्छन्, ती मालिकहरू जसको पछाडि जमिन छ, ती मालिकहरू राज्यको निर्णय प्रणालीमा उनीहरूको पहुँच एकदमै ठुलो पहुँच छ, नियन्त्रण पनि छ। त्यो नियन्त्रण हुँदा बित्तिकै गाउँपालिकासँग मिल्छन्, त्यही बाटो विस्तार गरौँ भन्छन्, गाउँपालिका बाटो विस्तार गर्न तयार हुन्छ, अनि कृषि सडक ल्याउँ भन्छन्, कृषि सडक त्यही बाटो निकालिन्छ, र त्यसबाट पीडित हुने भनेको फेरि त्यही भूमिहीन, त्यही हरुवा चरुवा, त्यही हलिया, त्यही खालका मान्छेहरू छन्। एउटा रमाइलो कुरा के छ भने चार पुस्तादेखि त्यसको परिवारहरू त्यो ठाउँमा बस्छ, त्योभन्दा उसको करिब 10 धुर 1 कट्ठा त्योभन्दा बढी जमिन छैन, घर मात्रै छ। त्यसभन्दा पछाडिको 10 बिघा जग्गा नापी हुँदा त्यो हरुवा चरुवा जग्गा नापी हुँदैन। यो भन्नुको पछाडिको कुरा के हो भने उनीहरूले आफ्नो जमिन सुरक्षित गर्न, जस्तो पहिले चाहिँ के हो भने बाटो र भावको कुरा त थिएन, पहिले के थियो भने त्यो बाटोबाट गाई भैँसी हिँड्थे, त्यो गाई भैँसीबाट आफ्नो जमिनको उत्पादन बचाउनका लागि त्यो दलितका मुसहरका रामका चमारका घरहरू बफर जोन जस्तो बनाएका हो बाटोमा बसाए, बाटोको आम्ने सामने दुईतिरै अधिकांश ठाउँमा तपाईँले अहिले पनि मधेसमा जानुहुने पाउनु अधिकांश ठाउँमा मुसहर डोम चमार त्यस्ता मान्छेहरूका घर छन् जो भूमिहीन हुन्, दलित हुन्, हरुवा चरुवा हुन्, त्यसको पछाडि प्लटका प्लट मालिकका जग्गा छन्। अब त्यो बाटो विस्तार गर्दा पनि त्यही मान्छे विस्थापित हुन्छ, मालिकले आफ्नो जमिनको टच बाटोमा गराउँदा पनि त्यही विस्थापित हुन्छ। त्यो कारणले कतिपय बाटोका नाममा मुद्दा परेका छन्, अहिले अदालतमा कतिपय ठाउँमा मुद्दा दर्ता छन्, कतिपय स्थानीय तहमा मुद्दा दर्ता छन्, कतिपय विकासको नाममा डोजर स्थानीय तहले चलाउन सुरु गरेको छ। होइन, दुई तिनवटा सिनारियो क्लियरली देखिन्छ। आजभोलि नगरपालिकाको जुन रहर जागेको छ, त्यो रहरले छँदाखाँदाका गाउँहरूलाई जबरजस्ती नगर एरियामा परिणत गरेको, नगरको आफ्नै मापदण्ड अनुसार बसोबास गर्नुपर्ने बाध्यता, र ती गाउँले जो जबरजस्ती नगरपालिका अन्तर्गत परेका छन् उनीहरूको जीवनयापन कष्टकर हुँदै गएको छ, होइन? एउटा अर्को, राष्ट्रिय स्तरमा जसरी संघीयताको प्र्याक्टिस हामी गरिरहेका छौँ,
अब यो कबड्डी खेलिरहेको जस्तो देखिन्छ केन्द्र प्रदेशलाई जिम्मा लाउन खोज्छ प्रदेश पालिकाहरूलाई स्थानीय तहलाई चाहिँ जिम्मा लाउन खोज्छ स्थानीय तह फेरि केन्द्रकै मुख ताकेर बसिरहेको जस्तो देखिन्छ यो विशेष साइकलमा चाहिँ नि यो मुक्त बदुवा मजदुरहरू अहिले जुन क्याटेगोरीका हुनुहुन्छ उहाँहरूको जीवनयापनमा एक त सशक्तिकरणको पनि खासै कार्यक्रमहरू छन् नभएका होइनन् तर खासै प्रभावशील कार्यक्रमहरू देखिँदैन र त्यो केन्द्र प्रदेश र स्थानीय तहको विभक्त सरकारहरूको कबड्डी खेलमा मुक्त बदुवा मजदुरहरू पिसिरहेका छन् भन्दाखेरि अलिक कडा भयो स्टेटमेन्ट होइन कडा होइन किनभने अब अहिले पनि हामी प्र्याक्टिसमै काम गर्दाखेरि हामी माथि आउने गरेको पहिलो कुरो त के भने हरेक राजनीति दल कहिले कार्यविधिले अड्किरहेको छ होइन कहिले बजेटको कुरा आउँछ हिजो मात्रै बजेट निस्क्यो होइन यो आगामी आर्थिक वर्षको त्यसमा खासै एड्रेस गरेको देखिँदैन छैन कहीँ पनि त्यस्तो प्रयोग अब यो व्यावहारिक रूपमा हेर्दा के हो भने यो जिम्मा कसले लिने जस्तो करिब 2-2.5 लाख परिवारको इस्यु हो पहिचान भएकाहरूभित्रको पनि अब यसो जिम्मा कसले लिने भन्ने बहुत महत्त्वपूर्ण प्रश्न छ र यो प्रश्नमा हजुरले अघि भने जस्तै यी मुद्दाबाट पीडित मान्छेहरूलाई यी सवालबाट पीडित मान्छेहरूलाई स्थानीय तहमा जाँदा हामीलाई कुनै निर्देशन छैन परिपत्र छैन जानकारी छैन सूचना छैनन् कानुन छैन भन्ने प्रदेशले पनि त्यही खालको कुरा गर्ने सङ्घीय सरकारले चाहिँ अब त हामी सङ्घीयतामा गइसक्यौँ यो त प्रदेश र स्थानीय तहको मुद्दा हो भन्ने यो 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 पीडाबाट वास्तवमा यो कृषि बदुवा मजदुरहरू प्रताडित छन् र हामीले भन्ने गरेको कुरा के हो भने ए बाबा सङ्घीय सरकारले कम्तीमा ल तपाईँहरूले गर्न मिल्दैन गर्नुहुन्न संविधान भयो भने प्रदेश र स्थानीय तहमा पठाउने हो भने पनि एउटा निर्देशन गर्ने एउटा परिपत्र गर्ने यसो गर्नुहोस् भन्न त सक्नुहुन्छ नि एउटा हामीले भन्ने गरेको दोस्रो कुरा प्रदेश सरकारसँग नियमित रूपमा हामीले भन्ने गरेको कुरा के हो भने तपाईँलाई जहाँ गाह्रो हुन्छ कम्तीमा सङ्घीय सरकारलाई लेखेर सोधेर पठाउनुहोस् न त हामी कहाँ यो यो समस्या आयो कमैयाको मुक्त कमैयाको यसमा हामीले निकास निकाल्न सकेनौँ यसको निकास के हो त तपाईँको तालुक मन्त्रालय कोही छ भने त्यसलाई सोध्नुहोस् यो खालको कुरा गरेर अहिले हामीले उठाइरहेछौँ र यो समग्रमा हेर्दाखेरि के देखिन्छ भने यो यी मुद्दाहरू पीडितका मुद्दा गरिबका मुद्दा दलितका मुद्दा भूमिहीनका मुद्दा पछाडि पारिएका मान्छेको मुद्दा यो क्षेत्रमा काम गर्ने काममा कहिले पनि कुनै तहका सरकारहरू जिम्मेवार भएको जस्तो देखिँदैन जति हुनुपर्थ्यो त्यस कारण मैले कहिलेकाहीँ भन्छु स्थानीय तहका सरकारहरूसँग कुरा गर्दाखेरि तपाईँलाई डोजर किन्न त सङ्घीय सरकारले लेखेर पठाएन नि त डोजर त आफै किन्नुभयो डोजर किन्न कसैको निर्देशन नचाहिने कमैयाको पुनर्स्थापना गर्न निर्देशन चाहिने यो कहाँ तालमेल मिल्यो र भन्ने गर्छु म चाहिँ अब सङ्घीय रूपमा हेर्ने हो भने सङ्घीय सरकारले बनाउनु पर्ने आवश्यक नियम नियमनहरूको अपर्याप्तता पनि एउटा अङ्ग हो यो समस्याको अनि यो समस्यामा हामीले यो समस्या उठ्दाखेरि हामी 47 सालको संविधानले रेगुलेट थियौँ अहिले अलिकति शासन प्रणालीमा आएको परिवर्तन र नयाँ संविधानले केही कुराहरू प्रदेश र स्थानीय तहलाई अधिकार दिएको छ त्यसकारण पहिलो कुरा के हो भने सङ्घीय यो मुक्तिको घोषणा हुँदा हरुवा चरुवादेखि बाहेक सङ्घीय सरकारले गरेको हुनाले सङ्घीय सरकारले यसमा जस पनि पाउने र अपजस पनि पाउने यो कुराबाट सङ्घीय सरकार उम्किन मिल्दैन अहिलेको परिस्थितिमा ल यदि हामी सङ्घीयतामा गयौँ यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ पर्दैन भन्ने विषय हो भने पनि उहाँहरूले सङ्घीय सरकारले प्रदेशलाई के भन्नुपर्छ स्थानीय तहलाई के भन्नुपर्छ भनेर भन्नुपर्छ भन्ने लाग्छ एउटा र दोस्रो कुरा के हो भने सङ्घीय सरकारले हेर्नै मिल्दैन गर्नै मिल्दैन यो जिम्मेवारी उन्मुक्ति नै पाउँछ भन्ने पनि होइन यो विषय भनेको नेपालमा सबभन्दा पछाडि पारिएका समुदायहरूको विषय हो यो विषयका लागि सङ्घीय सरकारले नीति कार्यविधि प्रक्रिया अनुदान सहयोग दिएर अगाडि बढ्नलाई केहीले पनि रोक्दैन मलाई कहिलेकाहीँ लाग्छ राम्रो काम गर्नलाई त केले पो रोक्छ र राम्रो काम गर्न सङ्घीय सरकारले पनि पाउँछ तर अहिलेको एकदमै विडम्बनापूर्ण कुरा के हो भने सङ्घीय सरकारको प्रश्न धारणा नहुनु हात टकटकाउनु या पन्छिन खोज्नु प्रदेश सरकारले यसलाई स्वामित्वमा लिन नचाहनु या तयार नहुनु स्थानीय तहले
भौतिक विकासदेखि बाहेक अरू विकासमा ध्यान नदिनु. जस्तो यसको उदाहरण पनि छ, हिजो मात्रै बजेट प्रस्तुत भएको छ. प्रस्तुत बजेटमा नेपालमा बधुवा श्रमिकको रूपमा पहिचान गरिएका क्षेत्रहरूमध्ये कमैया, हलिया, कमलरी र हरुवा चरुवा छन् भन्ने कुरा थाहा छ. उनीहरू भूमिहीन पनि छन् र हलिया र हरुवा चरुवामा करिब 90%भन्दा बढी मान्छे दलित समुदायका छन्. त्यस्तो समुदायलाई सम्बोधन गर्ने गरी एउटा लाइन, एउटा हरफ, एउटा शब्द काहीँ लेखेको देखिन, यो करिब 2 लाख परिवारको कुरा हो. र सँगै अर्को कुरा के हो भने, हामी सबै राजनीतिक दलको घोषणापत्रमा त पछाडि पारेका समुदायहरूलाई हामी उत्थान गर्छौँ भन्ने हो भन्ने लेखेका छ नि त. राजनीतिक दललाई मेरो एउटै प्रश्न के हो भने, योभन्दा पछाडि पारिएको समुदाय को छ, योभन्दा सीमान्तकृत समुदाय को छ त? अब भनौँ न, अब राजनीतिक परिवर्तनहरू विभिन्न कारणहरूले भए विगतमा, तर पछिल्लो राजनीतिक परिवर्तन त नेपालमा राज्यको पहुँच, आर्थिक बाँडफाँडको एकरूपता होइन, सशक्तिकरण, इलम, रोजगारी, शिक्षा, स्वास्थ्य जस्ता चाहिँ नि आधारभूत व्यवस्थाहरूमा सबैभन्दा निम्न स्तरका जनजीवनको पनि पहुँच आदि नाराहरूमा न यो बेस राजनीति हो. र अहिले सङ्घीयताको ब्ल्याक एन्ड व्हाइट रूपमा सङ्घीयता काम लाग्छ वा लाग्दैन भन्ने बहस धेरै ठाउँमा गरेको सुनिन्छ. तर लोएस्ट डिनोमिनेसनमा हेर्ने हो भनेदेखि त यस्तै विषयहरू हुन् नि. यदि यी तल्ला तब्काका जनजीवनको विकास नहुने हो, बढोत्तरी नहुने हो भने सङ्घीयता जतिसुकै हो हल्ला गरे पनि प्रभावशाली भएको मानिँदैन. होइन, अब यसमा सङ्घीयता किन भन्ने प्रश्नको महँगो र सस्तोमा मात्रै हाम्रो अहिले बहस अड्किरहेको छ. पहुँचका आधारमा हामीले सङ्घीयतालाई कहिले पनि हेरेनौँ. त्यही त, सङ्घीयता किन भन्ने प्रश्नको उत्तर दिन या उत्तर खोज्न या सङ्घीयता जुन मर्ममा जसले दाबी गरेर ल्याउनु भएको त्यो ल्याउनेहरू नै त्यसको मर्मबाट, त्यसको मान्यताबाट, त्यसको मूल्यबाट टाढा हुन खोज्नुभयो. जस्तो म कहिलेकाहीँ भन्ने गर्छु, यो व्यवस्थाले या यो राज्य प्रणालीले या यो संविधानले या अहिलेको अवस्थाले मेरो गाउँको नजिकै बाटोको किनारमा बसेको ए भन्ने व्यक्तिको जीवनमा के परिवर्तन आयो र उसले के अनुभूति गर्छ त्यसको आधारमा राज्य प्रणाली र सङ्घीयता मापन गरिनुपर्छ भन्ने हो. त्यसकारण त्यो मान्छेले यो अहिलेको प्रणालीले, अहिलेको अवस्थाले त्यो मान्छेले खासै परिवर्तन भएको अनुभूति नगरिसकेपछि यो शासन प्रणालीले जो यसको मूल मर्म भनेको निर्णय प्रक्रियामा सहभागिता, रोजगारी सिर्जना, क्षमता वृद्धि, अवसरको बाँडफाँड आदि इत्यादि भन्नुको मतलब के हो भने, आफ्नो निर्णय आफै गर्ने या त्यो निर्णयबाट आफू लाभान्वित हुने या त्यो राजस्वबाट आफू लाभान्वित हुने जुन मान्यता थियो त्यो मान्यता भोगेर कुनै पनि राजनीतिक दल हिँडेनन्. त्यो कारणले, सङ्घीयताको कारणले जुन परिणाम पछाडि पारेका, भूगोलको कुरा, लिङ्गको कुरा, क्षेत्रको कुरा हामीले गऱ्यौँ भने काहीँ पनि प्राप्त भएको देखिँदैन. अहिले हामी समानुपाती समावेशीकै कुरा गऱ्यौँ भने पनि त्यो मार्फत कसको सहभागिता भएको छ, जस्तो महिलाको सहभागिताको कुरा गर्दा कुन चाहिँ महिलाको सहभागिता भएको छ, त्यो कमैया महिलाको सहभागिता भएको छ कि हलिया महिलाको सहभागिता भएको छ कि, आखिर उनीहरू पनि कुनै न कुनै पार्टीमा त छन् नि त ती. अब त्यसैबाट पनि हामी एकदमै क्लियर हुन्छौँ, यसमा धेरै कुरा गर्नुभन्दा पनि, यो शासनमा हाम्रो सहभागिता हुन्छ भनेर जसले अपेक्षा गरेका थियो उसको सहभागिता न्यून भन्दा पनि शून्य जस्तो छ. अनि यो शासन प्रणाली किन ल्यायौँ, यो कामका लागि ल्यायौँ भन्नेहरूले पनि त्यो मान्यतामा टेकेर अगाडि बढ्न खोजेकै देखिँदैन, त्यसको मर्म मार्नै मात्रै खोजेको देखिन्छ. जस्तो सङ्घीय सरकारले अधिकार दिन नखोज्ने, स्थानीय तहले आफ्नो अधिकार के हो त्यो अधिकार बमोजिम हामीले के गर्ने भन्ने कुरामा क्रियाशील हुन नखोज्ने, प्रदेश सरकार सङ्घीय सरकारसँग जहिले पनि सङ्घीयता आउँदाखेरि एउटा मान्यता के हुन्छ भने, बिचमा सुरुमा
कसले कति अधिकार लिने भन्ने कुरा अलिकति होडबाजी चल्छ. तर नेपालमा भयो के भने सात प्रदेशमा सङ्घीय केन्द्र हल्लियो भने प्रदेश हल्लिहाल्छ भन्यो. त्यही गर्नुपर्ने बाध्यता भएको हामी परिपाटीमा छौँ, जसले गर्दा सङ्घीयताको न त राजनीतिक प्र्याक्टिस हुन सक्यो न सर्वसाधारणले त्यसबाट लाभ पाउन सक्यो. लाभ नपाउँदा बित्तिकै त्यसको हानि चाहिँ त्यो वितृष्णा चाहिँ नि यो तल्लो तहका भनौँ न यो आफ्नो चाहिँ नि बधुवा मजदुरीबाट मुक्त भएका र आफ्नो जीवनयापनका लागि चित्कारमा चाहिँ नि जीवन बिताइरहेका जुन तब्का छ उनीहरूले यो चिज महसुस गरेका छन् कि छैनन्, राजनीतिक छिछी दुरदुर उनीहरूले महसुस गरेका छन् कि छैनन्? होइन, उहाँहरूसँग कुराकानी गर्दा छलफल गर्दा नेताको मुख त भोट माग्ने बेलामा मात्रै देख्छु भन्थे. हो, पहिलो कुरा त के हुने भयो भने उहाँहरू अब डे टु डे काम गरेर जीविकोपार्जन गर्ने समुदायका मान्छे हुनुभयो पहिलो कुरा. दोस्रो कुरा के भयो भने उहाँहरूको उहाँहरू के भन्नुहुन्छ भने निर्णय प्रक्रियामा हामी भयौँ भने हाम्रो अवस्था त्यहाँ प्रतिबिम्बन भयो भने निर्णय गर्ने ठाउँमा अनि न हाम्रो पक्षमा निर्णय हुनसक्छ, एउटा कुरा उहाँहरूको भनाइ. दोस्रो कुरा के हो भने हरेक पाँच वर्षमा हामी भोट हाल्छौँ, भोट हाल्ने बेलामा भोट माग्न नेताजीहरू आउनुहुन्छ, हामी प्रत्येक वर्ष भोट हाल्छौँ, फेरि अर्को पाँच वर्ष हामी जस्ताको तस्तै हुन्छौँ. होइन, अब राजनीतिक पार्टीहरूको उदासीनता यस्ता तह तब्काका मानिसहरूको प्रतिनिधित्वमा आँखा चिम्लिरहेको जस्तो देखिएको र जुन निर्वाचन प्रणालीको हामी कुरा गर्छौँ यो तह तब्काका मानिसहरू खर्चका कारणले चुनावमा सहभागी हुनै सक्दैनन् उम्मेदवारका रूपमा. प्रत्यक्षमा उहाँहरूको सम्भावनै भएन, समानुपातिकमा नेताहरूको आँखै परेन. नै समानुपातिकमा नेताहरूको घरको परिवार नाता गोतालाई व्यवस्थापन गर्नुपर्ने भयो. अब त्यो हुँदा बित्तिकै उहाँहरू चुनाव जितेर आउन सक्ने अवस्थामा निर्वाचन जुन महँगो निर्वाचन प्रणाली छ त्यस कारणले उहाँहरू आउन सक्ने अवस्था रहेन. अब उहाँहरू आउने भनेको समानुपातिक समावेशी हो, त्यति बेला कल्पना गरिएको कुरा. अब त्यो समानुपातिक समावेशीमा ल्याउने भनेका त नाता गोता इष्टमित्र दाजुभाइ नै हो. त्यस्तो अवस्थामा कमैया अलिया अरुवा जरुवाहरूको उपस्थित त कसरी पो होला र? अब यो प्रोसेस सुरु भएको करिब करिब दुई दशक व्यतीत भइसक्यो, तर पछिल्लो पटक यो परिवर्तनपछि मुक्त भएका चाहिँ नि हरुवा चरुवा होइन, उहाँहरूको चाहिँ जीवन स्तर अन्य बदुवा मजदुरहरू कमैया कमलहरी उहाँहरूप्रतिको चाहिँ नि राज्यको अनभिज्ञता यो हरुवा चरुवाको उन्मुक्तिपछि चाहिँ उनीहरूमा त्यही रिफ्लेक्सन छ कि नयाँ रियलाइजेसन राज्यको तर्फबाट पाउनु भएको छ तपाईँले? होइन, अब हामी त्यो देशमा छौँ, त्यो शासन प्रणालीमा छौँ जो कमैया श्रम निषेध गर्न बनेको ऐन 2058 जति बेला कार्यान्वयन भयो त्यो कार्यान्वयन हुँदै गर्दा त्यसले के भन्यो भने कमैया भन्नाले हलिया हरुवा चरुवा हली गोठाला कमलरीलाई समेत जनाउँछ भनेर स्पष्ट परिभाषा गर्यो. त्यो परिभाषाले मा पछि व्याख्या गर्दै जाँदा पुनस्थापनाको काम गर्दै जाँदा दाङ बाँके बर्दिया कैलाली कञ्चनपुरका लागि मात्रै हो जसरी हामीले त्यसलाई इम्प्लिमेन्टेसन गर्यो राज्यका तहबाट. अब सँगै त्यहाँनिर सुर्खेतमा थारू समुदायका मान्छे छन् र उनीहरू मुक्त कमैया हुन्, राज्यलाई उनीहरू मुक्त कमैया हुन् भन्ने पनि थाहा भएन, छन् भन्ने पनि थाहा भएन, म जस्ता मान्छेलाई पनि सुर्खेतमा कमैया छन् भन्ने थाहा भएन. यो म भने हामी पनि भने है हामी सबैलाई. र पछि के भयो भन्नुहुन्छ भने उनीहरूलाई उनीहरूले पनि कमैया मुक्ति भएको थाहा पाएनन्. र 65-66 सालमा जब हलिया मुक्त भएर लगत लिने काम भयो उनीहरूले थारू समुदायका हुन् कमैया भएनन् हलिया भए. भन्नुको मतलब के हो भने हामी कति सतही काम गर्छौँ, हामी कति सतही छौँ भन्ने पुष्टि होइन. आयोग बनेका छन्, रिपोर्टहरू निस्केका छन् भने होइन भने बडे बडे अन्तर्वार्ताहरू हामीले नै लिनुपर्ने हुन्छ. अहिले पनि हामी जान सक्छौँ, मलाई आफै अनुभव छ. म पहिलोपटक सुर्खेत गएँ हलिया छन् भन्ने सुनेपछि म आफै गएको अनि यसो हेर्छु अनुहार हेऱ्यो थारू जस्ता छन्, अब तिनीहरूसँगै हुर्केका बढेका भाषा मैले टेस्ट गर्नलाई बोले थारू मलाई राम्रोसँग आउँछ, थारू भाषा बोल्दा थारूमै जवाब दिन्छन् उनीहरू अनि हलियाको कार्यक्रममा आछन् अनि मैले अलि अगाडिको कुरा सोध्दै जाँदा उनीहरू त मुक्त कमैया रहेछन्, कमैया चाहिँ रहेछन्
तर सरकारले मुक्त गरेको घोषणा उनीहरूले पनि थाहा पाइन्छन्, सरकारले पनि त्यहाँ कमैया छन् भन्ने थाहा पाइन्छ। र हामी अधिकारमा काम गर्ने भन्छौँ नि आफूलाई दाबी गर्छौँ, हामीले पनि थाहा नपाउनु थाहा पाएनौँ त्यसको अलिकति हिस्सा मैले पनि लिन्छु, मेरो पनि जिम्मेवारी हो, किनभने त्यो त गल्ती नै थियो। अनि पछि 57 देखि 65 सम्मको क्षतिपूर्ति कसले तिर्ने उनीहरूको? 57 कमैया मुक्त भयो, 65 कति छ यो जनसङ्ख्या? त्यो सुर्खेतमा मात्रै छन् कि त्यस्तो थारू समुदायको सुर्खेतमा मात्रै छन्? ए सुर्खेतमा मात्रै छन्, त्यो त्यो पनि वीरेन्द्रनगरभित्र, वीरेन्द्रनगर बजारभित्र थारू बस्ती छ। त्यो उनीहरूको स्टेटस चाहिँ नि मुक्त छन् होइन? स्टेटस चाहिँ मुक्त छ हलियाका रूपमा। मैले भने के हो भने अब 57 कमैया मुक्त भए 57 उनीहरू मुक्त हुनु पर्थ्यो नि त, 57 पुनर्स्थापनाको दायरामा उहाँहरू आउनु पर्थ्यो, आउनु भएन। 57 देखि 65 सम्मको जिम्मा कसले लिने? एउटा। अनि 65 हलिया मुक्त भए, 58 कमैया शर्म निषेध गर्न बनेको एन आयो, 79 हरुवाजरो मुक्त भए, भनेको त करिब 22-23 वर्ष भयो। देशको कानुनले 58 सालमा के भन्छ भने यो प्रणाली राख्न पाइँदैन, गर्न पाइँदैन, हुन पाइँदैन भनिसकेपछि 57 देखि 65 को क्षतिपूर्ति, यो त राजनीतिक पछिल्लो राजनीतिक परिवर्तनभन्दा अगाडिको संविधानले रियलाइज गरिसकेको कुरा हो होइन? त्यसको कार्यान्वयनले मात्रै यत्रो समय लियो हो। अब हरुवा ज्वरोको अघिकै कुरामा, हरुवा ज्वरोको मुक्ति 79 साउन 2 गते सङ्घीय सरकारले गर्यो। वास्तवमा अब व्यक्तिगत रूपमा या कानुनको पोइन्ट अफ भ्यूले त कमैया भन्नाले भन्ने परिभाषाभित्र कमैया श्रम निषेध गर्न बनेको 2058 अनुसार कमैया भन्नाले भन्ने परिभाषा खण्डमा जे जे पर्छन् त्यो त्यही बेलादेखि मुक्त भाव हो भन्ने कुरा कानुनी रूपमा मान्नुपर्ने हुन्छ। तर पनि अब कायमै रह्यो, जसका आधारमा 70 कमलरी मुक्त गर्यो नेपाल सरकारले, 65 हलिया मुक्त गर्यो नेपाल सरकारले, 79 अरुवाजरो मुक्त गर्यो नेपाल सरकारले। यो कुरा के हो भने त्यो कानुन बमोजिम मुक्त भएको कुरालाई फेरि घोषणा मार्फत मुक्त गर्नुपर्ने अवस्था सिर्जना हुनु नै समग्र नेपालको विडम्बना हो, किनभने कानुनमा कागजी परिवर्तन मात्रै भयो, मानवीय परिवर्तन भएन। अब 79 साउन 2 गते मुक्तिको घोषणा भयो, त्यसपछि सङ्घीय सरकारले हरुवा ज्वरोका लागि केही पनि गरेन, त्यो भन्न मलाई केही लाग्दैन, एक टुक्रा पनि काम गरेन। त्यसका कारणले बरु हरुवा ज्वरो पीडित भए, जस्तो मसँग पैसा लिन्थे, उदाहरण दिएको है, मसँग पैसा लिन्थे, मेरो खेत जोत्थे, अब त म पैसा दिन्न नि त, किनभने औपचारिक रूपमा मुक्तिको घोषणा भयो, ऋण मिना भन्ने जस्ता कुराहरू भए, अनि जहाँबाट उनीहरूले सापट्टी लिएर काम चलाउँथे त्यो पाउने अवस्था बन्द भयो एउटा। अनि अर्को कुरा के भने जहाँ बस्दै आएका थिए उनीहरूले सकेसम्म त्यहाँका भूमिपतिहरूले विस्थापित गर्न खोजे, किनभने उनीहरू त्यहाँ काममा जाँदैनन्, काम गरिदिँदैनन्, कानुन रूपमा गर्न गराउनै मिलेन, गर्न गराउन मिलेन। अब त्यो हिसाबले उनी यो यो फाइदा यसो हेर्दाखेरि यसले हरुवाजहरूलाई खासै फाइदा भएन, तर यति हुँदाहुँदै पनि मध्य प्रदेश सरकारले गत वर्षको नीति कार्यक्रममा हरुवा ज्वरोको लगत लिने, प्रमाणीकरण गर्ने र परिचय पत्र दिने भनेर सङ्घीय सरकारभन्दा एक स्टेप अगाडि बढेर काम गर्यो, र अब त्यसको कार्यविधिको अभावका कारणले यो केही पनि भएको थिएन। भर्खरै अस्ति मात्रै आइतबार, यो आइतबार त्यहाँको क्याबिनेटले करिब करिब निरन्तर करिब करिब 1 वर्ष भयो त्यो कार्यविधि बनाउन, 1 वर्ष लाग्यो कार्यविधिको आधारमा अब लगत लिन मध्य प्रदेश सरकार अगाडि बढ्ला भन्ने आश गरेको छु मैले चाहिँ। अब यो भित्र पनि रमाइलो के हुँदो रहेछ भने हामी जस्तै मान्छेहरू पनि कतिपयले बन्न नदिने, कतिपयले रोक्ने, कतिपयले के गर्ने, त्यो अत्यन्तै धेरै नेपालीहरूको यो अन्तर्विरोधात्मक कुरा देखिँदो रहेछ। जस्तो सुदूरपश्चिममा कार्यविधि बन्यो, त्यो पुनर्स्थापना सम्बन्धी कार्यविधि हो, यहाँ चाहिँ मधेसमा चाहिँ लगत लिने मात्रै कार्यविधि हो। अब यो कार्यविधि भन्दा पनि कतिपय मान्छेहरूले यो किन बनाउनु पर्यो, हामी जस्ता मान्छेहरूले पनि किन बनाउनु पर्यो, के आवश्यकता छ भन्ने खालका कुरा पनि गरे। अब सङ्घीय सरकारले एउटा कार्यविधि बनायो, अर्थ मन्त्रालयले त्यसलाई सहमति दिएन पैसाको कारणले,
त्यो ढङ्गले अगाडि बढेको छ र यसको समग्रतामा कुरा के हो भने जुन संवेदनशीलता यस्ता पछाडि पारिएका अन्यायपूर्ण श्रम सम्बन्धमा बाँचेका मान्छेहरूको पुनस्थापनाका लागि जुन संवेदनशीलता देखाउनु पर्ने हो त्यो संवेदनशीलता न राजनीतिक दलले देखाए न तिनै तहका सरकारले देखाए भन्दा अतिशयोक्ति चाहिँ हुँदैन जस्तो लाग्छ। भनेपछि यो आजको कन्भर्सेसनबाट यसो हेर्दाखेरि त समस्या समाधान गर्नका लागि भनेर गरिएको जुन मुक्ति उन्मुक्तिको क्रियाकलाप छ त्यसले त्यो उन्मुक्त भएका बधुवा मजदुरहरूको जीवनस्तर राज्य राजनीतिक दल र एक्टिभिस्टहरूको पनि विभिन्न सोच र पेडेस्टलबाट हेर्दाखेरि चाहिँ नि झन् प्रतारणाको जीवन बिताइरहेका छन् जसले बिताइरहेका छन् कोही त साँच्चीकै उम्किसके होइन यो यो अब यो समुदायमा चाहिँ नि कत्रो जमात चाहिँ नि यी राज्यका सुविधाहरूबाट वञ्चित छन्। मलाई कस्तो लाग्छ भने अब मालिकको घरमा बाध्यकारी श्रममा बाध्य गर्न मा गर्नुपर्ने मान्छेहरू जस्तो कमैया सिस्टममा हेर्नुभयो भने उनीहरू स्वतन्त्र भए त्यसकारण अब त्यो बाध्यताको प्रताडना त्यत्तिकै कम भयो त्यो त्यो चाहिँ करिब 5-6 हजार अझै पनि बाँकी छन् भन्ने लाग्छ मलाई देशव्यापी रूपमा 5 जिल्लामा कमैया अन्त भनिँदैन दाङ बाँके बर्दिया कैलाली कञ्चनपुरमा तर बधुवा मजदुरका रूपमा चाहिँ जेनेरिकली बुझ्ने भने त पूर्वमा पनि त छन् नि कमैयाको मात्रै कुरा गर्दा हरुवा चरुवाको यकिन लगतै छैन कसैले लिएकै छैन अब यो मैले भन्दा अलि अनुमानित सामान्य 8 जिल्लाको विश्लेषणको आधारमा करिब 50-60 हजार परिवार छन् जस्तो लाग्छ 50-60 हजार परिवार हो 8 जिल्लामा अब उनीहरू सबै पुनस्थापनाको प्रक्रियामा सामेलै भएको छैनन् उनीहरूको पहिचान नै भएको छैन त्यो त्यत्तिकै रह्यो त्यसपछि हलियाको सन्दर्भमा कुरा गर्दा जस्तो अब फेरि पनि मलाई भन्नै मन लाग्छ नेपाल सरकारले हुम्लामा हलिया छन् अनि कालीकोटमा हलिया छैनन् भन्ने आधार के कसैको पनि आधार के त्यसैले हलियाको बारेमा मलाई इन्डिभिजुअल्ली कुरा गर्नुहुन्छ भने मलाई कस्तो लाग्छ भने 19,059 करिब 16,000 हाराहारीमा हलियाको अभिलेख फाइनल गरिएको त्यो अभिलेखमा लगत लिन अछाममा त्यति बेला 75-80 वटा गाउँ विकास समिति थिए जस्तो लाग्छ जसमा करिब 8 वटा गाउँपालिकामा मात्रै लगत लिने काम भएको छ भन्नुको मतलब के हो भने लगत लिनै मान्छेहरू गएका छैनन् एउटा त्यो छुट्यो त्यस कारण के भनिन्छ भने करिब 10-15 हजार हलियाहरू प्रक्रियामै आएका छैनन् त्यो भने के हो भने गभर्मेन्टले सूचना लिन जुन तथ्याङ्क सङ्कलन गर्न सुरु गर्यो त्यो सङ्कलनमै उनीहरू आवेदनमै परेनन् किनकि सङ्कलक गाउँमै गएन सो एउटा कन्क्लुजनमा हामी पुग्न सक्छौँ सरकारी तवरमा चाहिँ नि बधुवा मजदुरहरूको मुक्तिको घोषणा भए तापनि अनौपचारिक रूपमा र अनदेखा रूपमा बधुवा मजदुरी नेपालमा अझै पनि व्याप्त छ किनभने जीवनयापन त गर्नै पर्यो अहिले अलिकति रूप फेरिन्छ अब जस्तो कहिलेकाहीँ के हुन्छ भने यसमै पनि अलिकति रूप फेरिएको होला बधुवा मजदुरको रूप हेर्दाखेरि के देखिन्छ भने विभिन्न परिस्थिति यस्ता निर्माण गरिन्छन् कि ऊ बाध्य भएर फेरि पुरानो ठाउँमा फर्किन्छ त्यही एरियामा या त्यही ठाउँमा त्यही काम गर्न बाध्यता हुन्छ जस्तो कमैयाका नाममा नहोला हलियाका नाममा नहोला हरुवा चरुवाको नाममा नहोला नाम जे राखे पनि त भयो सुब्बै भने पनि त भयो नि त्यसलाई शाखा अधिकृतै भने पनि भयो नि तर परिस्थिति यस्तो निर्माण गरिन्छ एउटा उदाहरण दिउँ म यता पनि जमिनदारको जग्गा छ उता पनि जमिनदारको जग्गा छ मुखै चिलाइसक्यो मलाई मैले नेपालमा राजनीतिक उन्मुक्तिको चर्का चर्का नारा दिने नेताहरू आज पनि जमिनदारी नै चलाइरहेका छन् र उनीहरूका नाम फेरिएका बधुवा मजदुर वा बधुवा किसिमका मजदुरी गर्ने मानिसहरू आज पनि कार्यरत छन् गरिब मैत्री बधुवा मजदुर मैत्री हुन सकेनन् राजनीतिक दलहरू भन्दा आपत्ति नै छैन किनभने सो यो उदासीनता रहन्जेलसम्म तपाईँहरू जतिसुकै जोरसोरले आफ्नो यो एक्टिभिजमलाई अगाडि बढाएर यी मुक्त बधुवा मजदुरहरूको जीवनयापन
सफ्टयारोतिर उन्मुख होस् भनेर जुन आकांक्षा राखेर अगाडि बढिरहनु भएको छ नि, राजनीतिक उदासीनता रौन्जेल वा चाहिँ नि ब्युरोक्रेटिक उदासीनता रौन्जेल यसले सार्थक रूप त लिएला जस्तो त लाग्दैन निकट भविष्यमा? अनि त्यति निराश हुनुहुन्न, आशावादी हुनुपर्छ भन्ने ठान्छु म एउटा। अनि अर्को निरन्तर प्रयत्न गर्ने कुरा हो र मैले हामीलाई सधैँ के लाग्छ भने त्यो सङ्गठन जस्तो इच्छाले कसैले पनि कमैया मुक्तिको घोषणा इच्छाले गरेको गरिएको होइन। कमैयाहरू तिन गुनेमा आएर कब्जा गरे, आन्दोलन गरे, आन्दोलनको बलमा तत्कालीन सरकारले मुक्तिको घोषणा गरे हो। हलियाहरू बैतडीदेखि दार्चुलादेखि काठमाडौँमा आए, माइतीघर मण्डलमा निरन्तर बसे, धरना जुलुस गरे, धरना जुलुस गरे, जसको कारणले सरकार बाध्य भएर मुक्तिको घोषणा गरे हो। अनि अरुवा चरोको स्थिति पनि थियो, एउटा आन्दोलनले मुक्तिको घोषणा गराउने जुन सङ्गठनहरू छन् र एक्टिभिस्ट साथीहरू जुन हुनुहुन्छ, सङ्गठनहरूले अब पुनस्थापनाका लागि राज्यलाई सरकारलाई दबाब सिर्जना हुने गरी काम नगर्दासम्म नेपालमा केही पनि हुँदैन। आजलाई यहीँ बिट मारौँ हस्, अब आगामी दिनमा पनि यो यसका बारेमा हामी चर्चा जारी नै राख्नेछौँ, किनभने टुङ्गोमा नपुगे पनि ढोका घसघसाउने काम हाम्रो हो जस्तो लाग्छ। र तपाईँले पनि आफ्नो समय आफ्नो विचार दिनुभयो र तपाईँको एक्टिभिजमका लागि तपाईँ सफल रहनुहोस् र मुक्त बदुवा मजदुरहरूको जीवनयापन सजिलो हुँदै जाओस्, यही कामनाका साथ तपाईँको समय र विचारको लागि धन्यवाद। मलाई पनि यहाँ आएर यति आफ्ना विचार राख्ने मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर।